स्थानीय तह लागू भएको 8 वर्ष बितिसक्दा पनि बन्न सकेन सरावलदेखि श्रीनगरसम्मको पालिका पहुँच मार्ग। पालिका पहुँच मार्गको धुलो अहिले सबैको लागि टाउको दुखाई बनेको छ। गाडी आवत त आकेश काकाला उजन जाटडिन जात हमनके बहुत परेशानी होता है। मतलब देखले में धुरा उल्ले से आगे से बाइक आ जा कोनो गाड़ी आ जा तो ठोकले की समस्या होता। धुलोले विभिन्न रोग लाग्नु को साथै व्यवसायमा समेत असर पारेको छ। खाना पीना सब धुरा से एकदम भट जाता और ना बिछौना भट जाता और सब ना सर सामान बर्तन सब गर्दा फट जात बा। बहुत सामान नुकसान हो जात बेटा गर्दा खोज से। सरावल गाउँपालिका अध्यक्ष सुखारी प्रसाद चौधरीले भन्नुहुन्छ यो ठेकेदारको कमजोरी हो। प्रदेश सरकारले पालिकालाई जिम्मा दियोस्, हामी 6 महिना भित्र बनाएर देखाउँछौं। प्रदेश सरकारले नसक्ने अवस्था हो भने कि त स्वतः स्थानीय त आफै गर भनेर हामीलाई उले पत्रचार गर्दियो भने हामी 6 महिना भित्र बाटो बनाएर देखाउन सक्छौं। आखिर के हो यथार्थ, दोषी ठेकेदार, प्रदेश सरकार कि स्थानीय त? हेरौ ग्राउन्ड रिपोर्ट। स्थानीय तह लागू भएको 8 वर्ष बितिसक्दा पनि पश्चिम नवलप्रासीको सरावल गाउँपालिका अन्तर्गत पर्ने श्रीनगरदेखि सरावल गाउँपालिकासम्मको 2.2 किलोमिटर पालिका पहुँच मार्ग बन्न सकेको छैन। सरावल गाउँपालिका जोड्ने सडक यति बेला धुलाम्मे भएको छ। अहिले धुलोले गर्दा घरबाट बाहिर निस्किन समेत नसक्ने अवस्था रहेको छ। पहुँच मार्ग अल्पत्र भएकोले बाटोबाट उड्ने धुलोले घरहरू पुरै धुलाम्मे भएका छन् भने सर्वसाधारणहरू सडकमा निस्किनै नसक्ने अवस्था आएको छ। विकासको पहिलो आधार पूर्वाधार नारामै सीमित भएको छ। 2078 सालमा ठेक्का भई निर्माण सुरु भएको सरावल गाउँपालिकाको गाउँपालिकासम्म पुग्ने बाटो अझै अल्पत्र भएकोले स्थानीयलाई शास्ति भोग्न परेको छ। सडकमा हिँड्न मात्र होइन, सडक किनार र आसपासका क्षेत्रका घरहरूमा समेत बस्नै नसक्ने अवस्था आएको स्थानीय जयश्री कुहारले बताउनुहुन्छ। वो सबके दुख में बा बीमारी धरा तो कौन फायदा बाटे धुर्रा से बड़ी असर पड़ ले भाई धुर्रा कहा जाने के दामा पकड़ लेता ये धुर्रा से आ देखा लेता ये जाता मोटर गाड़ी कर बहन अंधार हो जाता साल कैसे करने से हम कहना बिछौना बहन जो रोज जा रहा था भक भक ऐसा परेशानी बा हम पर दुर्घटना तो बैठले बा दुर्घटना देखा जाए तो लैकन के नहीं बचावा तो रोज एक दूठो मरी है कुल। जब मोटर गाड़ी आवा था तो लैके कुल अनहरा आ जाता है का दुनिया भर के फूहर हम पर बड़ी सांस आती भाई रोड का बनल बा एठू जीव के काल बनल बा रोड ही बन जाना तो छोड़ दे उसे नहीं अनस पानी वो सिंचवा है रोड नहीं बनी थी ऐसे नहीं नाइन रह जाए धुर्रा रन खा ले चले यहाँ के सरकार कैसन बा यहाँ के ठेकेदार कैसन बा सड़क के कि बनावे ना सकता जवाब दे दे कि हम ना सकते दूसरा ठेकेदार ले ले। एक छिन अगाडि सफा गरेपछि एक छिनमा उस्तै भइहाल्छ। अब त पसल र कोठामा समेत बस्न नसक्ने अवस्था रहेको स्थानीय समिति जयसवालले बताउनुहुन्छ। खाना पीना सब धूरा से एकदम भट जाता और ना बिछौना भट जाता और सब ना सर सामान बर्तन सब गर्दा फट जात बा और खोखी आता तो करिए खेखारे आता धूरा एकदम मुँह में जात बा पूरा घर एकदम धूरे धूरे रहता देह धूरे धूरे रहता एकदम बैठे मन नहीं करता सब पर जाता इतना धूरा उड़ता कि खाए मन नहीं करता घर में जाके कैसे खाना खाई जाता सब पूरा एकदम गर्दा से एकदम माटी माटी पोछा पोछा था मन के परेशान बढ़ गया सामान नुकसान हो जाते बेटा गर्दा कोजा से कहा कि ले तो नहीं बना कहता नहीं तो पुरान है धैल बटे
कहते पूरा नहीं है नए है अब इतना धूरा उड़ता था सजी पहले हम का करिए धुलोले विभिन्न रोग लाग्नुको साथै कपडामा धुलो टास्नाले सिलाई कटाई व्यवसायमा समेत असर परेको स्थानीय उषा देवी राय थारूले बताउनुहुन्छ। धुरा समस्या त सबसे बडा समस्या हो खान पिनमा धुरा समेत सबसे बडा समस्या खान पिनमा बाटो और उठले बैठले सुतलेके बहुत समस्या बा सारा धुरा धुरा हो गेल बाटो बिछौना से लेके घर तक घर भाड़िया सब दिनवा भर में धूरा से एकदम मासल धोवल बराबर जिसम नहीं लगे एकदम अब हम इन बाहर भीतर खाना खाती जाए हम इन खाती जाए घर में खाना खाती जाए लेकिन बाहर के सारा बात है जिसे जिसे बाहर बाड़िया बैठल उसने भीतर हूँ बार लेकिन हम इन अब कहती जाए कि हम इन बाहर नहीं खाए धूरा पड़ी आखिर में सब हवा में जाता वो भीतर ही ना जाता सब धुरवा तो हमें के बाहर भीतर से कोनो अंतर नहीं एकदम बराबर बाटे धूरा धूरा जैसे सड़क में बाड़िया उसे भी करूँ लगा था और हमें के सब बनाए वाला ठेकेदार कहाँ बाटे कहाँ बा ठेकेदार सुतल जब ठीका उठा ले तो कहीं के अपन जिम्मा तो निभाए पड़ल घर के अब हमें के समस्या कहने तो बहुत भारी समस्या बाटे अब समस्या तो हमें कौन नहीं देख पाए गाँव पालिका यहाँ के जाते हमें गाँव पालिका उजरी कर लेते गाँव पालिका का तो हमें जिम्मा नहीं हो हमें वहाँ के प्रदेश सरकार के जिम्मा होते प्रदेश सरकार के जाके हमें कहाँ खोजल जाइए प्रदेश सरकार के नया कपड़ा देते रहे सिए के सिए दिन जाए एक दिन दिन भर सी के रख दे में तो वो नया नया जैसा नहीं लगता एकदम धूरा के एकदम बहुत धुआर हो जाता है ये तो ग्राहक के जेटों की लाज लगा था कि इतना धुआ करके जेट बड़ा अब ये देखल जाए धूरा ही में कपड़ा काट दिया कपड़ा में एकदम पूरा धुआ धुआ हो जाता है और के सिए दिन जाए तो हम सी के तो करिए केना धुआ कर फिर ओके हम साबुन सर्फ अपन पैसा अपन पैसा खर्चा करके धो के तब ग्राहक लोगन के दिहल जाए और दू चार ठो सीखे वाला बनी कुल आवल बड़ा ये कहीं कि केना गंदा अथी लागत खूहर लागत कि मैंने इतना धूरा आवल बाटे कि मैडम को कैसे रहे यहाँ हमें तो एक दू दिन के आवत हम जाते सब लागत कहीं तो हमेशा रहत रह कहीं तो कैसा हो सब भूरवे ना जाता भीतर सांस के माध्यम से सब भीतर जाता आखिर में धूरा हमें के पेट के भीतर जात बाटे तो पेट के खराब पहले से धूरा वैसे धूरा बहुत हमें के भीतर जात बाटे पेट में खाना में आवता खाना में धूरा जाता खैले से हमें के अब वे आई झाड़ा पखाला से लेके और अन्य अन्य किसी भी हाँ धूरा खुखिया जाए खुखिया जाए झाड़ा पखला तो नहीं होते कहे कि नहीं पड़ी जा घर बाहर की जाते सब धूरा फिर लवट के घर में करता ओके पोछा लगा के जाते पोछा लगा के सफा करें मारे तो जान और सुखा तो बाटे तो भीज नहीं रहता था ठीक है लोग पता सुखा तो जैसे माटी से निपल नहीं लगा था जैसे माटी से निपल नहीं जा उसने लगा था ओके फिर से डबल सुखा कपड़ा से पोछा किया तब भी साफ होता नहीं तो नहीं होता। पालिकासम्म पुग्ने सरावल गाउँपालिका पहुँच मार्ग वर्षौँदेखि अल्पत्र भएकोले स्थानीय जनता सासी पाउनुको साथै त्यस बाटोबाट ओहोर दोहोर गर्ने यात्रुहरू र सेवाग्राहीहरू हिलो र धुलो खान बाध्य भएका छन्। नियामक निकायसँग स्थानीयहरू पटक पटक पहल गर्दा पनि बाटो जस्ताको त्यस्तै छ। लुम्बिनी प्रदेश सरकार सडक पूर्वाधार विकास कार्यालय माताहतमा बन्ने बाटो पालिका पहुँच मार्ग हो। कार्यालयले 2078 साल वैशाख 12 गते महेश नवीन जेबी बर्दघाटसँग सम्झौता भएको 2078 चैत 30 गतेसम्म सम्पन्न गर्ने गरी 3,07,82,230 रुपियाँमा ठेक्का सम्झौता भएको थियो। 2.2 किलोमिटर बाटो समयमा नबन्दा पालिका स्थानीयको गाली गलोजको चपेटामा परेको छ। जनताको समस्यालाई मध्यनजर गर्दै हामी सरावल गाउँपालिका अध्यक्ष सुखारी प्रसाद चौधरी जीवसँग यस विषयमा कुराकानी गरेका छौँ। सरावल गाउँपालिका अध्यक्ष सुखारी प्रसाद चौधरीले भन्नुहुन्छ यो ठेकेदारको कमजोरी हो, प्रदेश सरकारले पालिकाको जिम्मा दियोस्, हामी 6 महिनाभित्र बनाएर देखाउँछौँ। अब लागौ पालिका अध्यक्ष चौधरीसँग गरिएको कुराकानी तर्फ। श्रीनगर सरावल यो सरावल गाउँपालिकाको पहुँच मार्ग 3 वर्ष बितिसक्दा पनि कालोपत्रे हुन सकिराखेको छैन। यस सन्दर्भमा पालिकाले के कस्तो पहल प्रक्रिया अगाडि बढाइराखेको छ? हामी जब निर्वाचित भएर आयौँ
त्यति बेला पनि म निर्वाचित भएर आउनु भन्दा अगाडि एक वर्ष अगाडि टेन्डर भएको भइसकेको योजना अब काम हुन सकिरा थिएन। त्यसपछि म आइसकेपछि त्यो ठेकेदारलाई बारम्बार तागेता गर्दा पनि लापरवाही गर्यो र हामी सिधै ठेकेदारलाई निर्माण व्यवसायलाई भन्यौँ। तर प्रदेश सरकारको पनि यसमा ठुलो लापरवाही छ, प्रदेश सरकारबाट पनि यसको अनुगमन हुन नसकिरहेको हुनाले ठेकेदारहरूको लापरवाहीले गर्दा ढिलो सुस्ती भएको हो। र जब म आइसकेपछि एक त एक आर्थिक वर्ष त्यसै बित्यो, म आएपछि पनि एक आर्थिक वर्ष प्रयास गरेँ, त्यसमा जब काम भएन अनि मैले यहाँ कार्यपालिकाको निर्णय गराएर यसलाई यो कारवाही गर भनेर यो निर्माण व्यवसायलाई कारवाही गर्नुपर्छ भनेर निर्णयसहित पत्र लेखेर पठाउँदाखेरि प्रदेशले उसलाई ब्ल्याकलिस्टमा राखिदियो। अनि फेरि जब अर्को आर्थिक वर्ष आयो अनि त्यही निर्माण व्यवसायले फेरि पनि म्याद थप गरिदिएर काम गर्न अगाडि बढायो। अब यो पहुँचको आधारमा पनि ठेकदारहरूलाई संरक्षण हुन्छ भने काम समयमा हुन सकिरहेको छैन भन्ने कुरा हामी बुझिरहेको छौँ। अनि यति बेला जनताले यति शास्ति भएको छ, पानी पर्दा हिलो हुन्छ, पुरै खाल्टो परिसक्यो, अनि घाम लाग्दाखेरि धुलो भइरहेछ, अहिले धुलाम्य भएर यहाँका जनताहरूले यति दुःख भएको छ र यो गाउँपालिकाको मेन पहुँच मार्ग हुलाकी सडकबाट गाउँपालिका आउनको लागि यो 2.5 किलोमिटरको बाटो 3 वर्ष बितिसक्दा पनि यो बाटो बन्न सकिरहेको छैन। हामी गाउँपालिकाको आफ्नै लगानीमा हामी 1.5 किलोमिटर बाटो हामी लगभग 2 करोडको लगानीमा हामी एक आर्थिक वर्षमा 1.5 किलोमिटरको बाटो जुन कि यो पनि एउटा पालिका पहुँच मार्गको रूपमा हामी यहाँबाट वैकल्पिक मार्ग नयाँ बाटो सडक कायम गरेर काम गर्न सक्यौँ। र यसरी हेर्दाखेरि यदि यो प्रदेश सरकारले नसक्ने अवस्था हो भने कि त स्वत स्थानीय त आफै गर भनेर हामीलाई उसले पत्रचार गरिदियो भने हामी 6 महिनाभित्र यो बाटो बनाएर देखाउन सक्छौँ। जस्तै पालिकाले पहल गरेर या पालिकाकै लगानीबाट त्यहाँ पानीबाट सिँचाइ गर्न सकिन्थ्यो, धुलोको कारणले गर्दा जनजीवन प्रभावित भइराखेको छ, यस सन्दर्भमा तपाईँहरूले किन लागू गर्न सक्नु भएन, आखिर कारण के हो? अब यो धुलो मेटाउने उपाय त अब डेली पानी नहाली हुँदैन, एक दिन हालेर मात्रै पनि पुग्दैन र दैनिक पानी त्यहाँ हाल्ने मात्रै दैनिक 2 पटक हाल्दाखेरि त पालिकासँग पनि आय हुनपर्छ, कोष हुनुपर्छ। र रहेको कुरा जुन बाटोमा प्रदेशले टेन्डर गरेर काम गरिरहेछ भने ती सबै कुरा त्यो इस्टिमेटभित्रै आएको हुनाले प्रदेशले गरिरहेको अब काममा हामी त्यसरी हामीले पनि खर्च गर्यौँ भने त्यो दोहोरो खर्च हुन जान्छ, त्यसकारण त्यसरी हामीले त्यो ठाउँमा हात हाल्न नमिलेको हो। अब यस्तो खालको जटिलता भएको हुनाले त्यही अघिमा भने प्रदेशले कि त टाइममा काम गर्न पर्यो या त स्थानीय तहलाई जिम्मा लगाइदिन पर्यो। जस्तै जनताले पालिका अध्यक्षज्यूले खासै केही पनि गर्न सक्नु भएको छैन भन्ने बाटोको सन्दर्भमा उहाँले गुनासो पनि गरिराख्नु भएको छ, कतिपय अवस्थामा ज्ञापन पत्र पनि बुझाउनु भएको छ। अब यो ठेकदारलाई तपाईँले तागेदा प्रदेशलाई तागेदा गर्दा उहाँहरूबाट प्रतिक्रिया के पाउनु भएको छ हजुरले? अब अस्ति भर्खरैमा निर्माण व्यवसायले फोन गरे, यो नवीन कन्स्ट्रक्सन नवीन गेवालीजी हुनुहुन्छ, उहाँलाई भने अब बर्खा सकियो अब छिटो काम सुरु गरौँ। उहाँले पनि के भन्नुभएछ भने यो हुलाकी सडकमा 3 वटा पुल निर्माण हुँदैछ, त्यहाँ बर्खामा कल्पट बगाइसकेको हुनाले डाइभर्सन बगाएको हुनाले भएभरका गाडीको चाप यही रुटमा परेको हुनाले बाटो झन् बिग्रेको हो, जनताले दुःख शास्ति भइरहेको हो। अनि अस्ति भर्खर सम्पर्क भयो, त्यसपछि उहाँले भन्नुभएछ अब डाइभर्सन सुरु हुने बित्तिकै म यो बाटो ब्लक गरेर निर्माण काम सुरु गर्छु भन्नुभएको छ सडकको काम। अनि त्यसपछि प्रदेशलाई पनि हामी बारम्बार कुरा गरिरहेछौँ र उता यो हुलाकी सडकको जुन पुल बनाउने ठेकदार छ उसलाई पनि म तागेता गर्दैछु, डाइभर्सन छिटो बना र अब यो बाटो हामी सरल पहुँच मार्गलाई काम सुरु गर्नुपर्ने भएको हुनाले उता अब अहिले पनि भनिरहेछ यो नवीन गेवालीजी भन्नुभएको छ ठिक छ डाइभर्सन सुरु हुने बित्तिकै त्यो बाटोमा यतातिरको बाटो काम सुरु गर्छौँ भन्नुभएको छ। तर जनताले त अब प्रदेश के हो केन्द्र के हो त्यो थाहा छैन, यहाँका जनता आफ्नो घर दैलामा आफ्नो सरकारले काम गर्नुपर्छ भन्ने बुझाइ भएको हुनाले हामीले जनतालाई बुझाउन चाहिँ बडा कठिन भएको छ। सिधै अब जनताले त के भन्छ यो पालिका नै अब कमजोर हो होइन, पालिकाले गर्न नसकेको हो भन्ने त्यो प्रमाणित भइरहेको छ। तर
हाम्रो बाध्यता त्यही हो कि प्रदेश कि त हात तान्न पर्यो या त स्थानीय तहलाई जिम्मा दिन पर्यो। यो चिज को तालमेल नमिलेको हुनाले सबै मार जति अब स्थानीय तहलाई परिरहेको अवस्था छ। सरावल गाउँपालिका पहुँच मार्ग निर्माण व्यवसायी नमिन गेवालीको लापरवाहीको कारण स्थानीयलाई शास्ति हुनुको साथी धुलोपनाले स्वास्थ्यमा समस्या देखा परेको छ। कार्यपालिका सदस्य श्रीनिवास ठाकुरले भन्नुहुन्छ, ठेकेदारले हामी जनप्रतिनिधिलाई टेरेन, फलस्वरूप हामीलाई थुप्रै समस्या भोग्नु परेको छ। अरे भा धुरा से समस्या त उ भा कि काले मान के अब सडक के दुर्दशा भा कि मनै के दुर्दशा भा। ई धुरा अइसन हो गेल बा आज के देश में कि घर में के धैल सामान नहीं बचाता, अगर खाना बना के बची जाता ओके रख दिया जाता तो ढाप के तब वो धूला वहाँ प्रवेश कर जाता, दोबारा खैले में किचिर किचिर कर रहता, कपड़ा लत्ता का दुर्गति बन जाता। अगर यहाँ से नया कपड़ा पहन के अगर गांव पालिका में जाता नहीं तो क्या होता, घर फींचे फिर ज्यो के त्यों हो जाता, टेकर के कपड़ा फींच के पसार दे तब वो धूले धूले हो जाता। अब धूल से उतने नहीं बा, कपड़ा वस्तु जो खराब होता खराबे होता, बाल बच्चन बूढ़ा पाका सबके लिए प्रॉब्लम। अब पर्यावरण एकदम देखा तारा बुझाता जैसे कि का बोला ला धुंध घेरा ला बादल, ठीक वही जैसा नहीं धूरा भाई बटे धूलों के कारण आवा जात में केहू भी जाता आवाता देखा जाता बिना मुंह बन ले ना ही आवा जाता, लेकिन विशेष के बच्चन के बूढ़न के विशेष से किसी जन की परेशानी भूपुलगन के पाला में कैसन केंद्र सरकार बा और कैसन वो ठेकेदार बा, ई ठेकेदार काला सूची में पड़ल ठेकेदार फिर दोबारा जो उनके केंद्र प्रदेश सरकार से ठीका पा गए फिर लापरवाही हुआ। भूप लोगन के पाला में तो बनी नहीं पौल, हमनो पाँच के पाला जो उनकी कई पर ढाई वर्षा पूक गए आधा समय नहीं पूक गए, आज तक कोनो काम नहीं बा, ये सड़क जोतवा के दबा डाल और चुपा गए। वही बेला में कोठिला गांव में गिट्टी छुपार दहले रहे मन धुआक धुआक गिरौले रहे देखल ही रह लो बा, बरसात के टाइम में आवत जावत में कठिनाई एक्सीडेंट के कठिनाई रहा, कपड़ा लगा के जाता रहो वहाँ से गाड़ी आओ तो छपाक से मारे पानी कपड़ा गंदा हो जा। ओके फोन करत करत मेयर हदिया गए ना वार्ड अध्यक्ष हदिया गए ना लेकिन वो नहीं सुन रहा, बात देव के मेयर जी पालिका के बजट से ओके जीएसपी लगा के तब बरोबर कराऊंगा। जन प्रतिनिधि के कुछ बुझते नहीं बाबू, ये लोग उनके फोन में नहीं रिसीव करा ला। निर्माण व्यवसायी नौलप्रासी को अध्यक्ष समेत रहेका नवीन गेमालीले ठेक्का लिनाले सडक अलपत्र परेको छ। 2079 साल असार 30 गते पहिलो पटक म्याद थप भयो। नवीन गेवालीको लापरवाही र अटेरीका कारण बाटो 3 वर्षसम्म कालो पत्रे बन्न सकेको छैन, फलस्वरूप स्थानीयको गाली गलोजको चपेटामा पालिका परिरहेको छ। बेस कसालले काम गरे जस्तो गर्ने ठेकेदार केही समयमा सम्पर्कमा आई थोरै काम गरेर झारो टार्ने काम मात्र गरिरहेको छ। बारम्बार ठगी गर्नाले गेवालीको कन्ट्रक्सन कालो सूचीमा समेत परेको हो। कालो सूचीमा परेको कन्ट्रक्सन पुनः ठेक्का पाउँछन् तर काममा ठगी गरेको मात्र पाइन्छ। 3,72,230 रुपियाँ ठेक्का सम्झौता भएको, हालसम्म 1,63,55,196 रुपियाँ भुक्तानी लिइसकेका छन्। यो सडक उदाहरण मात्र हो, उनले लिएका प्राय सडक अलपत्र छ जताततै। उनको निश्चित सम्पर्क नम्बर छैन, उनको नम्बर हमेसा बदलिन्छ, यो गम्भीर विषय हो। पटक पटक पत्र काट्दा समेत ठेकेदार अटेरी गरेको लुम्बिनी प्रदेश सरकारको सडक पूर्वाधार कार्यालय रूपन्देहीको प्रमुख लालु गिरीले बताउनुहुन्छ। यो खास कुरा के छ भने यो सरावल गाउँपालिका पहुँच मार्ग भन्ने 2078 सालमा यो ठेका लगाएको, यसमा हामीले 2200 मिटर चाहिँ हामीले डिबिएसटी गर्नुपर्ने थियो,
त्यसमा चाहिँ बेसम्मको काम गरेर माथि चाहिँ जुन पिच गर्ने भन्छौँ हामीले तर डिभिएसटी चाहिँ गर्न चाहिँ बाँकी छ र हामीले यो यो चाहिँ निर्माण व्यवसाय महेश नवीन जेवी भन्ने नवीन ग्याली यसको खास गरी यसको आधिकारिक प्रतिनिधि हुनुहुन्छ जो नवलपरासी बर्दघाटको हुनुहुन्छ उहाँलाई हामीले पटक पटक एकपटक होइन दुई पटक होइन उहाँलाई पत्र त धेरै पटक पत्र काटेका छौँ त्यसपछि उहाँले काम नगरेपछि तपाईँलाई किन कारवाही नगर्ने भनेर एउटा सूचना प्रकाशित गरेर चाहिँ कारवाही प्रक्रिया अगाडि बढायौँ तत्पश्चात हामीले अनि उहाँले एउटा 7.5 लाख पेसकी फर्चुट नगरेको उनीहरूले ब्याङ्कबाट ब्याङ्क ग्यारेन्टी चाहिँ हामीले एपिजी भन्छौँ हामीले एडभान्स पेमेन्ट ग्यारेन्टी त्यो पुल गर्नलाई पत्रचार गऱ्यौँ यति गर्दा पनि उहाँले काम नगरेको अवस्था छ उहाँले काम नगरेको सन्दर्भमा यो ठेक्का तोडेर अर्को पुनः ठेक्का लगाएर यो काम गर्नुपर्छ किनकि 2200 मिटरको काम जम्मा 2200 मिटर भनेको त्यति ठुलो काम पनि होइन त्यति सानो काम पनि अब वर्षौँदेखि नगरिदिएर त्यहाँका जनतालाई धुलो खुवाउन बाध्य गराउनु भएको छ त्यसकारण यसको लागि हामीले कार्यालयबाट एकदम पहल गरेका छौँ हालसम्मको चाहिँ भौतिक प्रगति हेर्दा झन्झम्मा 60% छ भौतिक प्रगति 60%भन्दा बढी छ तर वित्तीय प्रगति हाम्रो 54% मात्रै छ त्यसकारण अब यसलाई 54% भनेको यस हिसाब गर्दा कति आउँछ त्यति एमाउन्ट मात्रै अहिलेसम्म भुक्तानी भएको छ अब उहाँले सम्पूर्ण काम नगरिकन हामीले भुक्तानी गर्न सक्दैनौँ यो सरकारी प्रक्रिया हो उहाँले काम नगरिदिएको कारणले गर्दाखेरि हामीले यसमा प्रगति गर्न सकिरहेको अवस्था छैन उहाँबाट काम भएन भने अर्को विकल्प हामीसँग रहँदैन विकल्प नरहेपछि हामी एउटा बाध्यकारी अवस्थामा हामी पुग्नुपर्ने अवस्था रहन सक्छ सबै निर्माण व्यवसायीका प्रतिनिधित्व गर्ने नवीन गेवाली निर्माण व्यवसाय सङ्घ नवलपरासीको अध्यक्ष समेत हुन् हामी सडक निर्माण व्यवसायी नवीन गेवालीसँग टेलिफोन सम्पर्क गरेका छौँ सर राष्ट्रिय दैनिकमा स्वागत छ सरावलको जनता अहिलेसम्म तपाईँकै कारण दुःख पाइराखेका छन् 2078 सालदेखि बाटो अल्पत्र परेको छ आखिर यो खेल कहिलेसम्म तपाईँले जनतामाथि खेल्नुहुन्छ त 1979 हो हजुरको बिचमा अलिकति भएर भएन अब अस्ति हजुरको अखार अगाडि हान्न थालेको थिएँ यतापट्टिको दुईवटा डाइभर्सनले काम गर्नै पाइएन खोलो भत्क्यो खोला भत्किएको कारणले अनि हजुरको त्यो गाडी जति सबै त्यही बाटो गए त्यही बाटो जाँदाखेरि ऊ भएको छ र अब अस्ति फेरि सुरु गर्न भन्दा रेडी बनाएर डाइभर्सन भएको थियो फेरि पानी आयो फेरि डाइभर्सनले रोक्यो 2.2 किलोमिटर बाटो 3.5 वर्षसम्म बनाउन सक्नु भएन कहिलेसम्म यो बाटो बन्छ त डाइभर्सनको कारणले असारण रोकिएको कारणले त्यही हो ढ्याक्कै पानी आइदियो डाइभर्सन गयो अनि गइसकेपछि गाडीहरू त्यही बाटो अनि गाउँपालिका अध्यक्षले अलिक छोड्नुहोस् पछि यो डाइभर्सन बनेपछि बनाउने भन्नुभयो अनि अस्ति कुरा गरेर हजुरको समन्वयको सभापति अनि सबैसँग कुरा गरेर त्यो डाइभर्सन रेडी हुनुभएको फेरि अस्ति बाढीले हिर्काइदियो त्यही भएर हो पटक पटक सडक पूर्वाधार विकास कार्यालय गएर बाटो बनाउँछु भन्नुभएको छ कार्यालयले कारवाही गर्छु भनेको छ त भन्नुभएको छ त्यस्तो छ दोहोऱ्याइ सक्यो भने सडकले पनि के हुन्छ भने पूर्वाधारले पनि म्याथमा पैसा नदिने हेर्नुहोस् भुक्तानी नै तपाईँको 2.30 करोड रुपियाँ त्यहाँ बाँकी छ किनभने अफिसले गर्दा अनि त्यो अन्य मन्त्रालयको परदेशको पनि अब आर्थिक भने आर्थिक कारण पनि हो कि सर किनभने काम गरियो अब भवनमा पनि पैसा त्यहीँ गएर रोकियो सुनौल नगरपालिकामा पनि लगभग 90-95 लाख रुपियाँ त्यहीँ रोकियो यही पूर्वाधारमा 2-3 करोड पैसा रोकियो अब एउटा रनिङ दिनु भन्दा नि हाकिम नमान्ने त्यस कारणले भएको पैसा अब अर्थ अब अस्ति लोनिङ गरेर एउटा पैसा बनाएको सर अब तपाईँले कार्यालयले भुक्तानी नदिएकै कारण बाटो नबनाएको हो त रोकेको पनि होइन सर के भने रोकेको पनि थिएन अलिकति अर्थले गरेर थियो अब त्यही जायजा त नबेग्ने अब बेचेरै कुरा गर्नु पर्यो होइन अब जायजा त नबेग्ने लोन नआउने भएको होला अलिक बल्ल एउटा लोन गरेर 40-45 लाख रुपियाँ बनाएको थियो अब त्यसैले त्यो सबै सक्छु र अनि बल्ल पूर्वाधारमा गएर पैसा ल्याउने सर अब पूर्वाधारले पैसा नदिने अब स्ट्रक्चर काम गएको वर्षै मैले 40 लाखको स्ट्रक्चर एउटा सकेको थिएँ ती सबै मलाई के भने रनिङ दिनु नि त सर भन्दा हुन्न काम भएर आइजाऊ भनेर भन्नुहुन्छ त्यस कारणले त्यो भएको सर अब मैले पैसा व्यवस्था पनि गरेको छु मैले तिहार अगाडि सबै काम कम्प्लिट गर्छु पालिकाको अध्यक्षले भनेर काम नगरेको हो भन्न खोजेको हो त होइन त्यो के भने डाइभर्सन उता भत्कियो कि अनि त्यहाँबाट अहिले नगर्नुहोस् हो डाइभर्सन उता मान्छे त हिँड्न दिनु पर्यो गाडीबाट हिँड्न दिनु पर्यो अब फेरि डिबिएसटी फेरि हजुरको डाइभर्सन ऊ नगरिकन अलिकति खाल्टो भयो भने पनि हो गर्न मिल्दैन वर्षभरि हिलो र हिउँद लागेसँग धुलो उडेर सडकमा हिँड्न मात्र होइन घरका कोठाभित्र समेत धुलो छिरेर व्यवसायमा असर पार्नका साथै
बस्न नसक्ने भएपछि सर्वसाधारणको स्थानीय सरकारप्रतिको आक्रोश बढ्दै गएको छ। सर्वसाधारणले सामाजिक सञ्जाल र सार्वजनिक कार्यालयमा समेत धुलो व्यवस्थापन गर्न नसकेको भन्दै आक्रोश पोख्ने गरेका छन्। यो घर भकटिया त सडकका पर मैला त बिमारी पकडले त बर बिछाउन सब उठी मैला जाता धुर भकटि जाता त नेता लोगन बाना सुतल बाना जीत जीत के आँख मुंडले बाना लोगन बनावत नहीं बाना लोगन सड़क ना मांग करता सड़क बना के उ लोगन लैकन के कमती परेशानी बाटे है ये दूर उड़ी दिन रात ढेर परेशानी बाटे बात का उसकी बात गढ़ा गुढ़ी बा बहुत गिरी मारे पड़ता बहुत परेशानी होता है कपड़ा चेंज करे पड़ता तो एकदम करता तो दूध फट जाए पड़ता पानी पड़ा जरूरी खोखी टाइप के आवाता गेटा खस खसाता अब खोखक पक ऐसा निकलता यह है समस्या कपड़ा में तो बहुत ही असर पड़ता छूटत नहीं बस जल्दी साबुन से और हमन के अब श्रीनगर से अगर जो कुछ करावल ले पूगत के हमन की जौन कपड़ा पहन लेते हैं जाए फिर दोबारा वो के पहरे लायक नहीं था बिना फिटले बहुत धूर धूरे के मारे रह नहीं जाए सिंगर बैठा करना तो वो कुल इनके कपड़ा बर्बाद हो जाता वो कुल डर गया होता है तरफ चाहे महीना महीना तरफ पावा था ना जनता भाड़ में जाए। स्थानीयले विरोधसँगै पालिकामा ज्ञापन पत्र बुझाउने लगायतका काम गरिरहेका छन् तर पनि धुलो नियन्त्रणको लागि कुनै काम हुन सकिरहेको छैन। आशा गरौँ अब छिट्टै बाटोको निर्माण काम सुचारु होस् र जनताले भोगेको पीडा समस्या समाधान होस्। राष्ट्र दैनिक उमेश विक पश्चिम नवलप्रासी।